तपाईँ विश्वको जुनसुकै कुनाबाट पनि चुरोकुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई चुरो कुरोको दर्शक चुरो, चुरो बहसमा हार्दिक स्वागत छ हामी आजको चुरो बहसको यो विशेष अङ्कमा देशको बद्लिदो राजनीतिक घटनाक्रम र रा बद्लिदो परिस्थितिमा केन्द्रित भएर सम्वाद गर्नेछौँ आज चुरोकुरोको चुरो, चुरो बहसमा राष्ट्रवादी आन्दोलनका लागि निरन्तर खटिरहनुभयो कि राजनीतिज्ञ समेत रहनुभयो कि रीता खनाल हुनुहुन्छ उहाँसँग हामी समसामयिक विषयमा संवाद गर्नेछौँ र उहाँ यो आन्दोलनका लागि लागि परिरहनु भएको छ तर उहाँका केही फरक मत हुन् कि जस्तो पनि देखिन्छ यसो हेर्दा वास्तवमा रिता खनालले दुर्गा प्रसाद नेतृत्वको आन्दोलनलाई कसरी लिइरहनु भएको छ कसरी हेर्नुभएको छ भलै हिजो पत्रकार सम्मेलन गरेर सबैले यो आन्दोलनमा ऐक्यबद्धता भएको छ आजको चुरो कुरोको चुरो बहसमा उनी रिता खनाल हुनुहुन्छ सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा रिता खनाललाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक आन्दोलन अलमलमा परेको हो कि आन्दोलन सबैको बन्न नसकेको हो कि आन्दोलन दुर्गा प्रसाईले मात्रै गरेर दुर्गा प्रसाई अब थाकेर भाग्ने स्थिति सिर्जना भएको हो कि भन्ने तरिकाले पनि बहस हुन थाले छ गएको सात गतिदेखि सुरु भएको आन्दोलनलाई यहाँले कुन रूपमा लिनुभएको छ यो सबैको आन्दोलन बन्न सकेको छ या छैन या दुर्गा प्रसाईले नेतृत्व गरेको दुर्गा प्रसाईको आन्दोलन भनिएको छ क्या सञ्चार माध्यमदेखि लिएर सार्वजनिक फोरमहरूमा खास यो आन्दोलन कसको हो नेपालीको हो कि दुर्गा प्रसाईको हो कि के हो मान्छे अनभिज्ञ भए मैले यहाँबाट दुनियाँको संसारको कुनै पनि आन्दोलन आन्दोलन गरेकै दिनमा यही भएपछि टुङ्गिन्छ भनेर आन्दोलनले कस्तो मोड लिन्छ भनेको आगामी दिनमा जनताको सहभागिताले र जनताको उत्साहले र जनताको मुद्दाले हो म यो आन्दोलनमै यो पत्रकारहरूलाई नै त्यो भाष्य नै भइसक्यो विचारा भन्ने कुरो नै अर्थ छैन म दुर्गा प्रसादको आन्दोलनमा घक्कै होइन म जनताको उभार बल्खुमा मैले देखेँ नेपाली जनता आन्दोलनको पक्षमा छन् नेपाली जनता गणतन्त्रको नाममा चौतिस वर्षदेखि बचाएको लुटतन्त्रको विरुद्धमा छन् जनतालाई म तपाईँको छ वर्षको उमेर हुँदादेखि दिनङ्कुश राजतन्त्र भनेको जनता विरोधी तन्त्रले जनतालाई बोल्न दिँदैन हिँड्न दिँदैन स्वतन्त्रतापूर्वक चाहिँ नि उठबस गर्न दिँदैन यो जनविरोधी हो भनेर मात्रै मेरा कानमा परे त्यहाँबाट त्यति बेलाका कालमा रूपचन्द्र विष्टहरू जस्ता व्यक्तिहरू त्यहाँ चाहिँ नि हाम्रा बद्री सिक्खेल जस्ता दाईहरू जस्तै काङ्ग्रेसका अन्य नेताहरू जहिले पनि राजतन्त्र भनेको चाहिँ नि जनविरोधी तन्त्र हो भनेर मात्रै ओकाल हुन्थ्यो त्यही मात्रै त्यही मात्रै सुक्यो हाम्रो माओवली माओभारी त्यही जान्यो हो त्यसपछि ओहो यो त जनता विरोधी पो रहेछ भनेपछि लोकतन्त्रमा चाहिँ के के पाइन्छ त भन्दा स्वतन्त्र पूर्व हिन्डल गर्न पाइन्छ वाक स्वतन्त्रता पाइन्छ अहिले चाहिँ राजा मालिक रे जनताको अधिकार चाहिँ मौसु सरकारमा निहित छ चा। लोकतन्त्रमा चाहिँ जनतामा निहित हुन्छ अरे अनि देशको विकास हुन्छ अरे समृद्धि हुन्छ अरे नेपाली जनताको अवस्था त्योभन्दा बढी हुन्छ अरे भनेपछि म जानेको दिनदेखि राजतन्त्र विरोधी मान्छे कि ओहो राजतन्त्र भनेको त जनता विरोधी तन्त्र रहेछ भनेर त्यसपछि बाह्र तेह्र वर्षको उमेरदेखि नै तपाईँको चाहिँ नि राजतन्त्रको विरोधी भयो होइन त्यसपछि जनताका पक्षमा त्यति बेला जनपक्ष भन्थे एमालेहरूलाई होइन त्यस रूपचन्द मकवानपुर रूपचन्द विष्ट नै आन्दोलन थाहा आन्दोलन चलाएका थिए होइन काङ्ग्रेसहरू त त्यति बेला अझ मकवानपुर एकदमै कम थिए भनेपछि जब म पन्ध्र सोह्र वर्षको भएँ म जान्ने भएँ मलाई कसैले काङ्ग्रेस बनाएको होइन सबै कुरो बुझ्दाखेरि अब राजतन्त्र त जनविरोधी रहेछ भनेर बुझिहालेँ अब जाने कहाँ होला के होला त जनताको त एकदम जनताको भलो हुने ठाउँमा चाहिँ जानु पऱ्यो जनता मालिक हुने ठाउँमा जानु पऱ्यो भनेपछि दुई चारवटा नेताहरूका किताबहरू पढेपछि बिपिका त्यही कुराहरू पछि ओहो यी बिपी भनेको महान रहेछ नि त सिद्धान्त प्रतिपादन गरेका होइन आफ्ना बुवा त्यत्रा चाहिँ नि व्यापारी त्यत्रा सम्पन्न मान्छे सर्वश्रवण भएका लखटेका त्यो परिवारका मान्छे यस्तो प्रकाण्ड विद्वान यस्तो चाहिँ नि जेलमा पर्दाखेरि उनकी आमा आमा दाँदा आमाले गएर यो राणासँग नजु तँलाई चाहिँ नि त झुकिस भने मैले खुवाएको दुध काटेर चाहिँ नि फालिदिन्छु म तँलाई कात्रो दिन आएको भन्ने आमाको छोरा भनेर ओहो बरू काङ्ग्रेसमा लाग्नु काङ्ग्रेसमा हो काङ्ग्रेसमा पसेको दिनदेखि काङ्ग्रेसले लोकतन्त्रको बहस गर्यो त्यसको पछि लाग्दाखेरि यो गरियो जसमा बौद्ध बौद्धले प्रजातन्त्र आयो प्रजातन्त्रमा राजा संवैधानिकै थिए दलहरूको वास्तवमा चलेकै थियो अलिअलि अब दरबार राजा भएपछि अलिअलि राजाको चल्नु पनि भयो अन्तर्राष्ट्रिय राष्ट्रिय घुसफेड हो मलाई काम गर्न दिएन दरबारले काम गर्न दिएन म क्याबिनेटको बैठक गर्छु मैले बैठकबाट निक्नुभन्दा पुरा दरबारमा कुरा बोक्छन् मेरै क्याबिनेट राजाका जासुस छन् राजाले मलाई मिस्टर कोइराला भनेर फोन गर्छन् अन्तर्राष्ट्रिय दबाब छ काम गर्न पाइनँ यी तर पनि के चाहिँ बाबाहरूले भनिरहनुहुन्थ्यो नेताले भने हामी सुनिरहेको थियो हो ओहो यो संवैधानिक राजतन्त्रले पनि हामीलाई हामीलाई काम गर्नु जनता मालिक भन्न दिँदैछ विकास गर्न दिँदैछ भन्ने हामीलाई पऱ्यो त्यसपछि गणतन्त्रको कुरा आयो तपाईँको चाहिँ नेकपा एमाले के मुद्दा लिएर आयो गाँस बाँस कपास हो घरबार घरबारलाई घरबार दिन्छु भनेर लिएर आयो नेपाली जनतालाई कति रुपियाँ त जसको घर छैन उसलाई घर दिन्छु बाँच्दैन उसलाई दिन्छु घाँस दिन्छु कपास दिन्छु यही हो किन अडचालिस सालको मुद्दा हो यो ठुलो घर बजारको ठुलो घर जनताको हुन्छ बजारमा क कसका ठुला घर छन् कसका बारी धेरै छन् यो तेह्रो हुन्छ भनेर देखाइयो माओवादी आयो माओवादी त्यतिले पनि पुगेन त्यसपछि बाहन्न सालबाट माओवादी जन्म्यो बे। संसदीय व्यवस्था भनेको जनताको तपाईँको चाहिँ नि कुकुरको टाउकोमा शरीरमा बोका टाउको राखेर आएर बेच्ने व्यवस्था हो भने हो यो व्यवस्थाबाट गणतन्त्र ल्याए भएको नेपाललाई भत्काएर नयाँ नेपाल बनाउँछु भने भएको नेपाली बद्क्यो नयाँ नेपाल त भ्रष्टाचार गर्दै ठिक छ के भन्नु यही भए पनि ओला लगाएका छन् अहिले त्यो गणतन्त्रमा नेपाली काङ्ग्रेसले पनि गिर्जाबाबुलाई थर्काउनु गिर्जा प्रसादको संवैधानिक राजतन्त्र मान्ने कि गणतन्त्र कि नेपाली बस भएन नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र मान्ने मान्छे अहिले पनि त्यहाँ बहुमत छन् तर होइन अब त नि माओवादीले त्यत्रो द्वन्द्व गर्यो माओवादीसँग उहाँले चाहिँ नि तपाईँको बृहत् शान्ति सम्झौता गरेर चाहिँ नि बृहत् शान्ति सम्झौता गर्दा केही न केही त मैले भने अलिकति तैँले भने अलिकति गर्ने जानुपर्छ नि त भन्दा ल बृह शान्ति सम्झौता गिरिजा प्रसाद कोइला लगायत चाहिँ नि सात दलले सात दल मिलेर पहिला आन्दोलन गरे माओवादी जबसम्म आएन माओ तपाईँको बासठी त्रिसठीको आन्दोलन उचाइ लिएन उन्नाइस दिन आन्दोलन गरेँ नि माओवादीले त्यति बेला पनि तपाईँको कर्मचारी पेसागत सङ्घ संग, सङ्गठनहरू सारा संस्थापित तपाईँको सर्वत्र व्यवसायी तपाईँको चाहिँ नि सम्पूर्ण तपाईँको चाहिँ नि यो के भन्छ कृषि मजदुर होइन कृषक सारा लागिसकेपछि देश बल्लोजना जनआन्दोलन पर्ने तपाईँ त्यतिले पनि नपुगेपछि राष्ट्रपतिका कर्मचारीले देशको ढुकुटी ठप्प पारेपछि आन्दोलन उचाइ हामी त्यही आन्दोलन गरेर आएको मान्छे त्यस कारण तपाईँको गणतन्त्रमा गएपछि त नेपाली जनता मालिक भए हो राजालाई विधिगत रूपमा दुई तिहाई भन्दा बढी बहुमतले तपाईँको केबी गुरुङको अध्यक्षताबाट राजालाई बहिगमन गरे हो कि होइन राजा पनि ठुलो हिंसा नगरेको थुर्कै निर्माल दर निर्मल दरबार गएका हुन् ज्ञानेन्द्र राजा त बिचमा राजा राजदरबार राजदरबारको हत्या भयो त्यसपछि राजा ज्ञानेन्द्र राजाबाट अलिकति प्रतिगमन गरे हामीले त्यति ते बेला त्यसको प्रकारको यो, यो नेपाली जनताले चाहिँ नि तपाईँको दमन र निरुकुस्तालाई चाहिँ स्वीकार दिएँ भनेर त्यो राजाले गराएको चुनाव पनि बहिष्कार गरेका हौँ हामीले भने त्यसरी घटनाक्रमबाट गएर माओवादीसँगै चाहिँ हिजो टाउको मूल्य तोक्ने तोकिनेहरू पनि जनताको लागि एक ठाउँमा आउँछन् ठिकै छ भनेर सिन्दुर पुच्छिनीहरूले पनि माओवादी माने काख रिप्तिनीहरूले पनि माने बाउ गुम्नेहरूले पनि माओवादी मार काङ्ग्रेसलाई गठबन्धन गरेर सरकारमा जान्दै हो कि तर यो सबै घटनाक्रमले आज मेरो देशलाई के बनायो मेरो मेरो देशको नागरिक के बनायो अठार वर्ष पुग्दा नपुग्दै त्यसले ऋण खोजेर तपाईँको अरब कतारमा त्यसले भाँसिनु पर्ने रुल जानेको छैन काममा ट्रेनिङ छैन कति जेल परेका छन् कति डब्बामा आएका छन् तिनका परिवार आउँदाखेरि कतिको चाहिँ श्रीमती छैन कतिको चाहिँ श्रीमान गएको छ भने श्रीमती छैन श्रीमती आज श्रीमान छ भने यहाँ आउँदा घरबार टुटेको छ घरबार टुटेको छ जाँदा पनि एउटा बच्चा जन्मिँदा उसले उसको उसले आफ्नो सन्तानको मुख देख्न पाएको छैन एउटा बच्चाले ठुलो भएर बोल्ने भएपछि यो तिम्रो बुवा हो भनेर आमाले चिनाइदिनुपर्छ आज विदेश विदेश भाषीका घरको परिवार भने बुढेसकालका मेरा सारा भन्नुभएका छोराछोरी जवान छलाई विदेश पठाउनु परेको छ त्यो आमा आमा बाउ डिप्रेसनमा परिपरि मर्ने बेलामा बाउमाको मुख देख्न पाएको छैन क्रिया गर्न पनि आउ आउन पाउँदैन श्वासले उप ऊ पनि जवान छ उसले पनि आफ्नो जवानीमा पार्टनर खोज्न सक्छ यता महिलाले खोज्छ फर्केर आएपछि घरबार घरबार बर्बाद भएको छ उसका जीवनका चाहिँ नि दुई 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 चाहिँ नि लिङ्गका बिचमा जीवन चलाउँछु भनेर आउँदा विपरीत तरिकाले चाहिँ जीवन चलाउनु परेको छ आज नेपालको समाज संरचना घर परिवार सबै छिड्केले बनायो भन्दा के यिनले यहाँ उद्योग धन्दाको विकास हिजो हिजो भएका उद्योग धन्दालाई बचाएर नयाँ उद्योग धन्दा रोजगारीको सृजना गरेको भए आज कृषि प्रधान देश म आउँदैछु मलाई पुऱ्याइदिनुहोस् अहिले तपाईँले मलाई तपाईँ राजावादी भा मलाई एक शब्दमा जवाब सोध्नुहुन्छ म राजावादी भएको पनि छैन परिस्थितिले म अहिले भएको भ्रष्टाचार सोध्नुहुन्छ तपाईँले मलाई अघि फोन गर्ने क्रममा भनिसक्नु भएको छ नि त मलाई बरु मलाई बाँध नदिनुहोस् मैले तमाम अल्म लिएका केवल नामका नाममा गणतन्त्र लोकतन्त्र राजा र राजतन्त्रको नाम नाममा अल्मिएलेर आफ्ना आफ्ना दोकान चलाएर नेपाली जनताको भविष्यमाथि खेलवाड गरेकाहरूलाई चिर्नुपर्नेछ बुझ्नु भएन जीवनको राजनीतिको चालिस वर्ष गरेको राजनीतिलाई चाहिँ जीवनभरि राजतन्त्रको विरुद्धमा उभिएको दुर्गा प्रसाईले बोकेका मुद्दा छन् रातर राजा मेरो रग रगमा मेरो मेरो मनस्थितिको काहीँ कहीँ का, का पनि राजा छैन तर म त्यो आन्दोलन सपोर्ट गरेर गएको छु म जस्ता हिजो चाहिँ वरिष्ठ पत्रकार लेखक सौरभ जानुभएको छ दुर्बला श्रेष्ठ वरिष्ठ अधिवक्ता जानुभएको छ चा, त्यहाँ चाहिँ नि योभन्दा अगाडि नै खेमराज खेडाई त काङ्ग्रेस होइन लामो समय जेल नेल बिताएका उहाँ चाहिँ त्योभन्दा पहिल्यै गइसक्नु भएको छ भने अलगन्त हामी त्यहाँ व्यक्तिहरू गएका छौँ अब हामी त हामी त न गणतन्त्रवादी न राजावादी तर हामी जनतावादी हामी जनतावादी र जनताको आन्दोलन स्थापित गरेर जीवनको यो उमेरसम्म के अफरहरू आएन होला आफ्नो पार्टीले पो अवसर दिएन नेपाली काङ्ग्रेसले पो व्यक्तित्वलाई दबाए कहिनीयौँ पार्टी त अवसर पनि दिएका थिए होला नि त हिजो सांसद एक ठाउँ सांसद र मन्त्री पदकै लागि हाम्रा जसले पनि दिएका थिए ती सबै कुरा त्यागेर यहाँ सांसद पद र पैसाको लागि जे पनि गरेका छन् सांसद पद पैसा जम्मै त्यागेर आज आफू राजाबाजी नहुँदा हुँदै पनि जनताको जनताको मुद्दा बोकेर जायज केही मागहरू बोकेर एउटा विवादास्पद व्यक्तिले उठाएको आन्दोलन हामी हुमिँदैछौँ भने हामीलाई हामीले चाहिँ नि आज अल्मलिएका राजतन्त्र गणतन्त्र र लोकतन्त्रको नाममा बजार राखेका बजारमा राखेर तिनले कार्यकर्ता बनाएर तिनका कार्यकर्ता मार्फत समाजमा चाहिँ अल्ले नपरेका मा मान्छेहरूलाई चिनेर लानु चाहिँ ला सानो चुनौती बोकेर हामी यो आन्दोलन भूमिको छैनौँ छु उमेशजी त्यसैले म आएँ लट्टो तपाईँको प्रश्न उठाएकै त्यसैले मैले यो आन्दोलनलाई तपाईँको बल्खुमा उठेको आन्दोलनलाई त्यहाँ चाहिँ केही व्यवसायीहरू ब्याङ्कबाट चाहिँ नि आत्महत्याको मोडमा पुगेका अवस्था पुगेका व्यक्तिहरू लगायत जनताका मुद्दाहरू केही उठेका छन् बजारमा छरपस्त धेरै मुटाहरू छन् वर्तमान व्यतिथि अराजकता विसङ्गति विकृति धर्म संस्कार संस्कृतिमाथिको प्रहार आज चाहिँ नि दिनमा तिन हजार व्यक्ति चाहिँ नि विदेशी नै हरेक तहमा चाहिँ नि यिनका पार्टी चाहिँ तिनवटा नभएर चाडा समेत अब अब ठुला पार्टी भइसकेका छन् आफ्ना आफ्ना दोकान थापाला आफ्ना आफ्ना पार्टी छ देशको रा, रा राज्य सत्ता र चाहिँ ढुकुटी लुट्ने बेला भएपछि विपरीत दुर्वक टाउको मूल्य तोक्ने र तोकिने एकै ठाउँमा आएर उसँग कहिले उसँग कहिले गरेर सरकार बनाएर बसेका पनि छन् तब जब खानेकुरो आउँछ देश लुट्ने कुरो आउँछ मिलीभगतमा लुटेका पनि छन् कहाँ कहाँ पार्टी मात्रै को खाने पेट र खाने मुक्त यिनीको बराबर छ अलिक कम बढी मात्रै हुने अब सत्तामा अलिक बढी भाग अलिक दिने अब प्रतिपक्षमा हुँदा अलिक कम खाने सत्ता अलि बढी खाने सत्तामा खाना लागि जाने देश लुट्न लागि जाने भन्दा भाइ नेपाली जनताको समृद्धिको सपनालाई यिनीहरूले साकार गरे कि देशलाई चाहिँ नि समृद्धमा लगे नि आज मेरो देश तपाईँले लगाएको मोजादेखि तपाईँ लगाएको चस्मादेखि तपाईँको शरीरमा काहीँ छ तपाईँको देशमा उत्पादन भएको तपाईँको भान्सामा केही पाक्छ तपाईँको देशमा उत्पादन भएको तपाईँले जन्मेको दिनमा बच्चा जन्मेको दिनदेखि लिएर मरणमा गएर कर्मकाण्ड कर गर्दा हाम्रो घरमा केही छ हामी कहाँ जन्मेको आज देशलाई त्यो परमनिर्मा बनाएर किनेर खान पनि इन्डियाले चामल बेच्दिनु हुँदा अस्ति कति आकार भयो एउटा तेल बन्द गर्दा कति आकार भयो प्याज बन्द गर्दा कति आकार भयो ए बाबा किनेर खान दिउ भनेर गुलाम गर्नुपर्ने किनेर खान गुलाम देऊ एउटा मोटरसाइकल इन्डियामा बसेको मान्छेले दुई लाख रुपियाँ चढ्छ त्यो मोटरसाइकलमा नेपालमा तपाईँले किन्नु पर्दाखेरि दुई सय अस्सी पर्सेन्ट भन्सारतिर त्यसलाई छ लाख पर्छ छ लाखको पनि भ्याट लिन्छ त्यो भ्याट लिएर एउटा नेपाली जनतासँग भ्रष्टाचार गर्छ यो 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 सरकार तपाईँको विदेशमा गएर तपाईँको श्रम बेचेका डब्बामा फर्केर आउँदा आउँ नआइपुगेका आउँदाखेरि त्यो लास्टमा नि कर देश हो यो भने त्यसरी देशको रिबेस रेमिट्यान्समा चलाउँछ देशका युवा बेच्छ मरे त्यसको परिवार मर्छ बाँचे त्यसले कमाएको पैसा यो देशले रेमिट्यान्स लिन्छ अनि भ्रष्टाचार गर्छ केतिले नपुगेर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर देशको गृहमन्त्री र गृह सचिव त तत्कालीन जेलमा छन् त्योभन्दा माथि त प्रधानमन्त्री तहकै मान्छे छन् पार्टीकै सभापति छन् भनेर हामी बोलिरहेका छौँ अनि त्यो तहमा पुर्याएका गणतन्त्रका हिजो तपाईँको रत्न पारकमा हामीलाई अहिले पनि याद छ भन जनता होइन सेतो हात्ती कति दिन पाल्ने भन जनता फाल्ने कि नफाल्ने भनेर गीत घन्केको थियो फाल्ने भनेर एउटा सेतो हात्ती फालेको आज ओडा आधामा चाहिँ हजारौँ हात्ती पाल्नुपर्ने अनि हजारौँ हात्ती पालिराख्दा जनताका भाष्य निर्माण के गरेका छन् मन मनमा रग रगमा म म पनि त्यही छ नि मेरो पनि रग मेर रगमा -रग त्यही पार हामी कहाँ राजावाजी हो कोही राजा राज गणतन्त्र रहेका मान्छेलाई कसैले राजतन्त्र चाहिँ जनताको हितमा हुनसक्छ कि त राजालाई सेरोमोनियल राजा, राजा बनाएर ल्याएर सम्पूर्ण हिजो मौसम सरकारमा चाहिँ नि अधिकार निहित थियो आज सार्व सत्ता सम्पूर्ण नागरिक नागरिकलाई नै बनाएर बेलायतको जस्तो राजा अथवा थाइल्यान्डको जस्तो राजा अथवा जापानको जस्तो राजा यदि देश विकासको लागि कि ज्ञानेन्द्रै भन्यो हो र राज संस्थाको कुरा गरेर खै त्यो पनि जनताको लागि आवश्यक भएछ भने यिनी भ्रष्टहरूको अगाडि चाहिँ नि बढी चोरभन्दा कम चोरलाई खान्ने हुन्छ नि त अब यहाँको यहाँ सोच्दा गणतन्त्रको नामै सुन्न नसक्ने ना गरी तपाईँको कार्यकर्ता तिस लाख कार्यकर्ता बनाएका ती कार्यकर्ताले लाखौँ व्यक्तिलाई प्रतित्व गरेका अनि तिनले बिचरा जति लुटे पनि जति ठगे पनि देश डुबे पनि देश श्रीलङ्का बन्दैछ सिरिया बन्दैछ सुडान बन्दैछ अफगानिस्तान बन्दैछ भन्दा पनि तपाईँको झन्डा र सिद्धान्तभन्दा बाहिर जान नसक्ने गरी अफिम खाएका मान्छेहरूले कुलत लागेपछि खान्छ नि त्यस्तै पार्टीको त्यो आदर्श सिद्धान्तको नाम मात्रको अफिम लागेको छ त्यो अफिमबाट बाहिर नसक्ने बनाइसकेका जनता र कार्यकर्ताका बलमा लुटी लुटी खानेहरूका विरुद्ध रिता खनाल जस्तो मान्छे दुर्गा प्रसाईको आन्दोलन होइन जनता सडमाउँदै चाहिँ तिनको जायलमाको आन्दोलनमा गएको यहाँले जुन आक्रोश पोख्ने मनिस हर जनतामा यही आक्रोश छ तर यो व्यवस्थामाथि किन व्यवस्थाको गल्ती हो र गल्ती त व्यवस्था चलाउने नेतृत्वको होला नि यस्तै गणतन्त्र त थुप्रै देशमा छ यस्तै राज संस्था त थुप्रै देशमा थियो नेपालले पनि राज संस्था भोगेकै हो हिजो आज गणतन्त्रमा छौँ हिजो राज संस्था हुँदा पनि भएन भनेर हामी आन्दोलित भयौँ राज संस्था भएका मुलुकहरू विकसित भएकै छन् बेलायतदेखि लिएर मुस्लिम कन्ट्रीहरू गल्फ कन्ट्री जम्मै राज संस्था छन् अब गणतन्त्र भएका देश पनि विकसित भएका छन् हामीले न राज संस्थामा विकास पायौँ न समृद्धि पायौँ न रोजगारी पायौँ न गणतन्त्रमा पायौँ भनेपछि व्यवस्था त बाधक होइन रहेछ नि नेतृत्वको विरुद्ध गर्नु न किन नै हिजो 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 राज संस्था हुँदाखेरि धेरै पछाडि नालिस साल यता त दलहरू हालिमुहाली छ नि संवैधानिक राजा बनाएर ल्याएका हुन् नि ल त्यसपछि संवैधानिक राजा फालिसके पछाडि तपाईँको चाहिँ नि बासठी त्रिसठीदेखि त सम्पूर्ण रूपमा यिन यिन यिनै दलहरू छन् नि यिनलाई आज तिस लाख कार्यकर्ता छन् यिनका कार्यकर्ता दम्ब नगरे हुन्छ म जस्तो मान्छे त आज आज दुई वर्ष पार्टी छोड़े र आज चाहिँ नि दुर्गा प्रसादको आन्दोलनमा हामी भने तिनका पार्टीमा हिजो संवैधानिक राजतन्त्र मानेका नेपाली काङ्ग्रेसका थुप्रै कार्यकर्ताले एउटा पुरानो कार्यकर्ता ए त्यो ठुलो लगानी छ त्यो महासमिति सदस्य छ सांसद लडिसकेको छ त्यो पार्टीको हिजो पूर्व सभापति भएको छ त्यस्ता खालका मान्छे कुनै एउटा नेता गाउँ भेट्न गयो भने उसको पिएर बल्लबल टाइम पाउँछन् बल्ल बल्ल टाइमपछि ऊ हुन्छ त्यत्तिकैमा अस्ति दुई चार दिन अगाडि अथवा पन्ध्र दिन अगाडि नेपाली काङ्ग्रेस पसेका अब पढ्न आँटेका कोही मान्छे ठुलो ल्यान्ड कुजियर ल्यान्ड रोभर के के भन्ने गाडीहरू लिएर स्वाट आएपछि त्यो गाडी हामी चाहिँ कसैको गाडी लिएर गयौँ अथवा आफ्नो गाडी हामी चाहिँ पहल रोडमा रोक्नुपर्छ त्यो माफिया तस्कर पैसाले सिधै जान्छ उसको हत्तपत्ता गाडले पनि खोजिदिन्छ हत्तपत्ता निर पिएले आएर ओहो दाई भन नमस्कार गरेर सिधै दाई, दाई जुन दाई हो नि नेता दाई नेता दाईको बेडरुम गर्छ ऊ एक घन्टा कुरा गरेर खुर्एर फर्केर गएर अनि उसैलाई तर ए के छ यसलाई मै भन ऊ हिँड्छ त्यो व्यक्तिले कि त भेट पाए पनि ग्रुपमा भेट पाउँछ भेट्दा भेट्दा कुरा गर्न पाएको हुँदैन कति जिल्ला हाँकेको कुरा हुन्छ ल्याउँछ छिउ सिधाउ न छिउ सिद्धाउ भन्छ सिद्धाउनै दिँदैन हो अनि भोलि टिकट पाउने बेलामा उसको टिकटको त के कुरा त्यो डनले आफ्नो टिकट लिएर त्यसको टिकट पनि काटिदिन्छ सेटिङमा यही भएको होइन पर्सामा तपाईँको तपाईँको तेजेन्द्र ते अमा ते, ते तेजबहादुर अमातेका छोरा राजु अमाते सिटिङ एमपी सिटिङ पार्टी सभापतिलाई तपाईँको त्यहाँको चाहिँ नि रुङटा ता, रुङटाले आफू चुनाव लडेर सिटिङ एमपी तपाईँको चाहिँ नि सहित पुत्रलाई बै विस्थापित गरेर अनि उसले टिकट पाएन तपाईँको चाहिँ नि सिरामा तपाईँको बिबिस सभापति हुँदैखेरि मारिएका चन्द्रनारायण यादव उनकी श्रीमती सीतादेवी यादव केन्द्रीय कोषाध्यक्ष होइन उनको छोरा एउटा एमबिबिएस गर्दाखेरि पिता ढलेको त्यो परिवार कसरी उठायो होला पढाइ कसरी एक क्लियर गरेको होला गर एउटा एमडी गरिसके ठो आमा एउटा हिजो ने नेपाली राम्रो बोल्न नजाने आमालाई पार्टीको प्रधान पार्टी सभापति बनाएर पाँचवटा सिट चुनाव जिताएर त्यो आमा स्वयं केन्द्रीय कोषाध्यक्ष मन्त्री भएर त्यो छोराले पछाडि बसेर आफ्नो डाक्टर साहब भएर महिना पाँच लाख खाने जागिर छोडेर यही पार्टीभित्र रातो दिन लगानी मात्रै गरेर बसेको एउटा केटो नेपाली काङ्ग्रेसको केन्द्रीय सचिव लड्दा लड्न जाँदाखेरि विनोद चौधरी चौहत्तर सालसम्म नेकपा एमालेको सांसद थिए तपाईँको चौहत्तर सालमा आउँदाखेरि उनी नेपाली काङ्ग्रेसमा प्रवेश गरेको चार वर्ष भएको छैन काङ्ग्रेसको आन्तरिक विधानमा दस वर्ष नभइकन केन्द्रीय सचिव लड्न पाउँदैन तपाईँ हामी केन्द्रीय सचेत उनलाई प्रमाणित गरेर ल्याउनुपर्छ विनोद चौधरीलाई त्यहाँ चाहिँ गलत ढङ्गले दिएपछि उनले उम्मेदवारी दर्ता गरिसकेपछि यो नै मेरो लागि प्रत्युत्पादक हुनसक्छ भनेर म डक्टर सुभाषचन्द्र यादवसँग सँगै निर्वाचन आयोगमा उजुरी दर्ता गरेर भाइ तपाईँको विनोद चौधरीको चाहिँ टाइम पुगेको छैन भनेर दस वर्ष भएको छैन उजुरी लिएन के भनियो भने अहिले खुल्याएको छैन टाइम भएको छैन पछि फेरि गयो टाइम सिद्धियो बुन्नुभयो त्यसपछि भरे पाँचजना मागेको थियो मधेसी गोटामा उनी यादव छैट नम्बर परे भन्दा विनोद चौधरीलाई वैधानिक रूपले फाल्न सक्दा त यादव जित्ने भयो नि यादवलाई हालेर हामी सर्वोच्च अदालत गयौँ सर्वोच्च अदालतमा जाँदा पार्टीको आन्तरिक निर्णय त माग्छ माग्दाखेरि निज सही समयमा उजुरी गर्न नआएको भनेर सर्वोच्चमा मुद्दा आज पनि विचार दिनु यो विधानमा चलेको छ न सिद्धान्तमा नचले यो गणतन्त्रको इनका त सुन्नु न यो नेतृत्वको विरुद्ध जस्ताको तस्तै ठिकै छ त मैले कहाँ राजै चाहिन्छ भनेर भने त हिजो तपाईँको चाहिने उतातिर पश्चिमतिर गएर चाहिँ मूर्ति पाउनुहोस् न ढुङ्गा मूर्ति पाउने राजा भन्दा गङधा कुर्लिँदै थिए ढुङ्गा मूर्ति बेच्ने राजाको पक्षमा कसले आन्दोलन गरेको हो र तपाईँले अहिले हिजो जनताको पक्षमा उभिएको हिजो हजारौँ जनताले बर्खुमा चाहिँ उभिएको हो र जनताको आज जनता चाहिँ दिन डाँडै मरिरहेका छन् झुन्डिरहेका छन् आत्महत्या गरिरहेका छन् कति पलायन भएका छन् कति त्यो अवस्थामा पुगेर एउटा जनविद्रोह जनताबाट भइराख्दा गगन थापा जस्तो जनताको मतबाट गणतन्त्रको हिजो पक्षमा चाहिँ ज्यानबाजी लगाएर आएको एउटा देशले आशा गरेको व्यक्तिले राजाकै शैलीमा त्यहाँ बसेर राजा महाराज चुनाव लड्न आउनुहोस् भनी धम्की त्यो धम्की बासठी साल पूर्व हो गणतन्त्रबाट आएर बडा लोकदेऊ आँखा नझुम्काइ बक्सियोस् हात नमुन लम्काई बक्सियोस् आउनु भन्दा नेपाली जनताले ताली बजाएर तपाईँहरूको ता बाणीलाई दिएर नेपाली जनताले भोट दिएका अहिले जाजरकोटमा नेपाली आएर जम्मा दुइटा जिल्ला भूकम्प आएको आज चिसो लागेर आज बिसौँ व्यक्तिहरू मरिसके एक एक हजार कार्यकर्ता गएर न तपाईँहरूले भाटा ठोक्न जाने न डाँडा हाल्न जाने भाटा र डाँडा तपाईँहरू जस्तै मिडिया तपाईँहरू जस्तो मिडिया गइहाल्नुहुन्छ अनि भाटा र डाँडा हालेको फोटो देखाएर मिसन चौरासी मिसन अस्सी पनि खाइदिने मिसन चौहत्तर पनि खाइदिनु भयो हिजो अब मिसन चौरासीमा चाहिँ डाँडाउन रविजी हामफाल्दै मिसन चौरासी भूकम्प आएको बाह्र घन्टा नविद्यमा पुग्नुभयो आज संसदमा तपाईँको सबै तालिम प्राप्त भएका सेना छन् प्रहरी छन् आज संसदमा कुरा उठाएर नेपाल सरकारको सेना पठाएको भए अस्ति नै घर बनिसक्थ्यो किन पठाइँदैन संसदको तपाईँको तपाईँको संसदको बारमा कुरा उठाएर राज्य पठाउने हो राज्य पठाउने हो र मन भएका धन भएका मन भएकाहरूको धन र मनलाई जोडेर एकद्वार प्रणालीबाट गए कि गएन भ्रष्टाचार भयो कि भएन उहाँहरूले हेर्ने हो आज उहाँहरू त्यो ठाउँ पुग्नु भएको छ हत्तपत्त पुगेर घर घर आमा ल ठिक छ भनेर अनि नि मिसर्जी मान्छे आज खान नपाएर त्यो घरको मान्छे मऱ्यो

केपी ओलीले दुर्गा दुर्गा प्रसाईको आन्दोलनलाई जबरजस्ती उठाउनुको लागि बोलेका बोली देखिरहेको छु यो र यहाँ पनि के रान्ति रोटी सिकाउनु खोज्दैछन् लिङ्गदेन त यिनका खल्तीका मान्छे लिङ्गदेन त नेक अब तँ पनि एउटा चाहिँ राज संस्था र के अरे एउटा चाहिँ धर्म संस्कार संस्कृतिको बारेमा केही जन्मत छ नेपालमा त्यो जन्मतको प्रति चाहिँ तिमी गर् त्यो ढङ्ग थाप्या त्यो ढङ्गको भोट्ने आफ्नै खल्तीमा गणतन्त्र नामको ढोग्ने आफ्नै खल्तीमा अब दुर्गा प्रसाईको चाहिँ आन्दोलनले काहीँ राजतन्त्र आउने रहेछ भने कहाँ त्यो त्यो एउटा सन्ठ मन्ठालाई हुन्छ र त्यो पनि त मैले खानुपर्छ र राजालाई गणतन्त्र मै ल्याइदिन्छु भनेर त्यहीबाट राजतन्त्र राजतन्त्र मैले ल्याइदिन्छु राजा राजा, राजा दुर्गा प्रसाईलाई माइनस गर्नलाई अथवा राजेन्द्र लिङ्गदेनलाई राज संस्था स्थापना गर्न केपी ओली यो गोटी खेलिरहेछन् हुनसक्छ आशंका छ यसमा हिजो मैले तपाईँलाई प्रश्नलाई कन्फ्युज भयो राजालाई त के थाहा छ म लोकप्रिय होइन म हिजो चाहिँ नि त्यत्रो मेरो वंशविनाशको पनि आरोप लागेको मलाई गणतन्त्रको उभारले विस्थापित गरेको म लोकतन्त्र मसँग आज सेना पनि छैन मसँग आज प्रशासन पनि छैन मसँग कर्मचारी पनि छैन मसँग पैसा पनि छैन हो भनेपछि राजालाई त अब बोल्दैछु लागेकै छैन राजाले केपिओलीले त्यति बेला दुर्गा प्रसाईले आफै स्वयं भनेका छन् झापामा नाति कतै न कतै राज संस्था चाहिँ चाहिन्छ है भनेर बुढाले भनेर उचाले राजा पठाए आफू पनि आउने कार्यक्रम थियो बुढा आएनन् भनेर त प्रचण्डसँग प्रागिने पढ्नुहोस् न पाउनुहोस् प पपो रहेछ त भनेर उनले सार्वजनिक मिडियामा बोलिरहेका छन् घटनाक्रमलाई जोड्ने हो नि त नपत्याउँदा कहिलेकाहीँ कहिले काहीँ संविधानका दफामा लेखेका कुराहरूले नपुगेन मलाई यो चाहिँ पुऱ्याउनु दिनु न होइन भने उनले त्यसरी बोलिरहेका थिए त्यस पछाडि दुर्गा पूसाईले आफ्नो आन्दोलन अगाडि बढाए तपाईँलाई थाहा छैन दुर्गा तपाईँको ओली यत्रो संस्था चलाएर आएका एउटा चाहिँ चतुर खेलाडी देशका दोस्रो ठुलो पार्टी पार्टी भएका पा, प्रधानमन्त्री भएका तपाईँको प्रदेशमा तपाईँको केन्द्रीय सरकारमा राम्रो चाहिँ नि जन्मत भएका तिस सिटे प्रचण्ड सत्तामा चाहिँ नि खाएको खाइ गर्ने प्रचण्ड सबै केपी ओली त्यत्रो चाहिँ नि जन्मत भएर चाहिँ नि संसद भएर पनि बिस्तारै सानो बोलाइ होला त भने उनले दुर्गा प्रसाईको आन्दोलनमा एउटा व्यक्ति उनी एउटा सन्ठ एउटा मुर्घ एउटा महामुर्घ एउटा ठग पनि भन्दैछन् अनि त्यही ठगलाई चाहिँ नि आफ्नो युवासँग लाएर कालो मुसो लाउनु लागेको छ हो कालो मुसो लाउनु पठाकिन किन कालो, कालो मुसो लाउँदै गर्दाखेरि नेपाली जनतालाई ओहो जनताको मुद्दा उठाएर हिँड्दा चाहिँ एउटा नियथा प्राणी एउटा व्यवसायी त्यसलाई चाहिँ कालो मुसो लाउनु पर्ने यत्रो धम्की यिनीहरूको गणतन्त्रमा यिनीहरू देश पनि डुबाउने अझ यिनकै दादागिरी भनेर जनता उचाले उचाल्यो कि होइन ओली त्यो मुद्दा त्यतिले नपुगेर उनले एउटा व्यवसायीले चाहिँ आन्दोलन चाहिँ गरौँ घोषणा गर्दा चाहिँ उसको आन्दोलन कति आउँछ भने पहिला आकलन पूर्व आकलन हुन्छ र सिधै तपाईँको चाहिँ तिनकुनेमा महेश बस्नेत लगाएर आफ्नो अनेरा स्वी आफ्नो तपाईँको युवासँग लाएर नपुगेर ओली स्वयं बोलेर त्यो आन्दोलन प्रतिकार के अर्न लागन त्यो प्रतिकार आन्दोलन भएपछि भिडन्त हुन्छ सरकारले चाहिँ प्रतिकार गर्छ चा, प्रतिकारमा अप्रिय घटना हुन्छ कसैको ज्यान क्षति होला भने त्यसले आन्दोलन चर्काउँछ अनि आन्दोलन एउटा रूप लिन्छ आन्दोलनले अब यो दुर्गा कति नै बुद्धि भएर यसले के आन्दोलन हाक्ला र त्यसपछि त्यो आन्दोलनमा आफ्नै मान्छे घुसपेट गर्ला त्यो आन्दोलनको रोटी मसेको कुन भनेर आन्दोलन उचालेको होइन केपी ओली पाउनु न केपी केपिओली आन्दोलन उचालेको होइन ओली के अनि राजा पनि पहिला केपी ओली केपी ओली जतिको मान्छेले चाहिँ नभनिकन तपाईँ दुर्गा प्रसाई आज आन्दोलनको जनवार ल्याइसक्दा दुर्गा प्रसाईलाई पत्याइरहेको छैन भने केपी हिजो दुर्गा प्रसाईले चाहिँ पचासजना मान्छे भेला पार्छ कि एक लाख मान्छे भेला पार्छ थाना पकाउँदै गर्दा राजा झापा यसै गर्ने होला हन्ड्रेड पर्सेन्ट केपी ओली जतिको हाइटको मान्छेले राजालाई भनिदिएर राजा बिस नत्र एउटा राज संस्था दुई त्यति बेला नै त्यो केपी अलिकै सल्लाह हुनु पाएको मलाई लाग्छ अहिले के लाग्छ भने पुरै अमुख कुरालाई त ठोक्वा गरेर त भन्न सकिँदैन अनुमानै हो अहिले दुर्गा प्रसायको आन्दोलन अलिकति चाहिँ नि जनमुखी हुँदै जनताको आन्दोलन भन्दै हामीहरू जस्ता मान्छेले चाहिँ नि नैतिक समर्थनहरू गर्दै गएपछि तपाईँको चाहिँ नि राजा माने को, माने को, कर, राज अब राज संस्थाभित्र नि के छ भने लामो समयदेखि राजा मानेर बसेका मान्छेहरूलाई एकाएक हिजो गणतन्त्र मानेको एमाले मानेको माओवादी मानेको मान्छे आएर हामीभन्दा अगाडि गर राजालाई त हाम्रोभन्दा विश्वासमा पारेर यसले पो अगाडि ल्याइदिएर यसले पो जसले भने तिनलाई पनि छ हेर्नुहोस् है सबै तराई त्राईमान छन् त्राईमान पनि छन् अब हामीले बोकेको मुद्दा हो समर्थन गरौँ भनेर मैले चिनेका राजतन्त्रवादीहरूले समर्थन गरिरहेको नि देखाएको छ मैले होइन त्यो अवस्थामा उनीहरू छन् अब तिनीहरू जानुपर्छ क्या अरे दुर्गाको आन्दोलन भनेर ला लागेकाहरूलाई पनि होइन नि कहाँ हुन्छ भनेर उकासेर रा, राजालाई गलत रामै यिनको भाँडा जान्यो भनेर अहिले अब लिङ्गदेनको भूमिका त ठ्याक्कै केपिओलको खल्तीमा हो अब तिनै लिङ्गदेनले आज चाहिँ यहाँ केपिओले यहाँ प्रसाद के अरे दुर्गा प्रसाईले आन्दोलन गरिराख्दा राजालाई उता लगेर डाइभर्ट गर्नुभित्र रह्य छैन त्यो पनि केपिओले बुझेका छन् राजाले के दुर्गालाई नपत्याए कि केपीलाई चाहिँ पत्ता देखिएर देखिएर हे राजा आऊ म तिमीलाई बोक्छु म हिजो गणतन्त्रवादी गणतन्त्रवादीजी भनेर भन्दा लुकेर यो आन्दोलन सफल भएछ भने दुर्गाकै आन्दोलन सफल भएछ भने मैले सुन्नु न दुर्गाकै आन्दोलनले उचाइ लिएर दुर्गाकै आन्दोलनले चाहिँ नि राजालाई फाल्यो भने पनि ए दुर्गाको आन्दोलन मैले यो घटनामा अनावश्यक मैले चाहिँ नि बुस्ट चाहिँ विरोधबाट चाहिँ नि बुस्ट नगरिदिए राजतन्त्र आउँथ्यो त्यसको हरेक आन्दोलन मैले एमाले कार्यकर्ता पठाइदिएको थियो भन्ने राजालाई नियन्त्रणमा राखेर सत्ता चलाउने यो आन्दोलन पुल्यो भने गणतन्त्र आए दुर्योगको आन्दोलन त तिमीहरू कोही निस्क्यो हौ उल्टो मिली मिली काहीँ यो सरकार त सहयोगमा छैन बोलिरहेछ नि सहयोगमा छैन भनेर बोलिरहेका छन् अनि त्यसपछि गणतन्त्र त बचाउने म भन्ने दोहोरो गर्दैछन् केपिओली केपिओली दुई सिकार प्रचण्ड के गर्दैछन् भन्ने लाग्छ मलाई भने प्रचण्ड तिर चाहिँ जिउँदो राजा तपाईँको सेना भएको प्रहरी भएको पैसा भएको परम सेनाधिपति भएको राजालाई विस्थापित गरेको हो लोकतन्त्रको तपाईँको प्रजातन्त्रको कुरा आयो भने नेपाली कङ्ग्रेस नेतृत्व गरेको आउँछ गणतन्त्रको कुरा आयो भने त प्रचण्डै आउँछ नि त भन्दै जीवित राजालाई थल थ लगाएर वैरगमन गरेको रालाई एउटा आफूले नपत्याएको हिजो आफ्नै पृष्ठपूषा हुर्किएको एउटा चाहिँ नि विवादास्पद व्यापारीले नेतृत्व गरेको आन्दोलनमा एउटा राजाको कित्तालाई जीवित गर्ने गणतन्त्रको कितालाई जीवित आफू जीवित भइहाल्यो फर्स्टले त कङ्ग्रेस किन काङ्ग्रेस बुझ्दैन कुनै होइन काङ्ग्रेस त जन्म जहिले पनि भएको पार्टी नै हो नि त अहिले अहिले पो सर्वनाश बनाएर चाहिँ नि सिद्धान्त आस्था जमैसी द्याएर भ्रष्टाचार व्यथिति अराजकता अवैधानिक काम गरेर पैसा कुम्ल्याउने भन्दा बाहेक काङ्ग्रेसले काङ्ग्रेसले त बेच्ने कहाँ के कुराको कति मूल्य मूल्य पाइन्छ त्यसैमा बेच्ने राजदूतको मूल्य कति पाइन्छ त्यहीँ बेच्दिने एउटा इन्सुरेन्स कम्पनीमा चेयरमेन बनाउँदा अथवा राष्ट्रिय विमा संसदमा बनाउँदा कति बनाउँछ त्यो त्यहीँ बेच्दिने तपाईँको जहाँ जे बेच्ने कि अचेको टिकटदेखि लिएर मेयरको टिकटदेखि लिएर नभएर तपाईँको तपाईँको भुटानी शरणार्थीमा समेत बेचेको त गृहमन्त्री नै हुन्छन् हामीले त आरजुसम्मलाई तान्नुपर्छ भनेपछि ऊ बेच्नेमा गयो भने प्रचण्डलाई अहिले शेरबहादुरसँग हात मोलेर बसिराख्न मन लाग्यो होला डायङ्गा आएर एउटा गणतन्त्रवादी किताब एउटा राजतन्त्रवादी किताब बनाइदिएपछि सधैँ सात साल यता सधैँ जनमत लिएको नेपाली काङ्ग्रेसको किताबलाई चाहिँ स्वाबना चाहिँ उनी पनि त्यही त्यही भएर दुर्गा प्रसाद प्र पसाईको मुङले त्यसलाई ठोक्न लागेकै होला बुझ्नु है के तर रिता खनाल सौरभ रा वरिष्ठ अधिवक्ता तपाईँको श्रेष्ठ एसके तिमलसेनाहरू यो तपाईँको चाहिँ बाल्वटार काण्डलाई उठाउने युवराज कोइरालाहरू हरि कुडारेहरू तपाईँको खेमराज श्रेणाईहरू लगायतका अनुकिन्ती मान्छेहरू अनिल योगीहरू लगायतको जस्ता मान्छे चाहिँ राजतन्त्र आफ्नो जीवनको पचास दस पाँच छ दशक चाहिँ राजतन्त्र नभोकेका मान्छेहरू बुझ्नु भएन ती मान्छेहरू आज हिजो दुर्गा प्रसाईको आन्दोलनलाई जो गयो दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गर्यो भनेर अपव्याख्या गर्न पाइँदैन नेपाली जनताको भविष्यलाई तपाईँको सिरिया अफगानिस्तान तपाईँको चाहिँ नि श्रीलङ्का बनाउन लागिसकेपछि नेपाली जनतालाई तपाईँको बचाउनु लागि एउटा मान्छे के कारमा हिँडिरहेको मान्छे बाटो बिग्रियो त्यो आफू चढेर गएको पारिपट्टि कार नजाने भयो अति बास बस्न पर्ने भयो भने उताबाट बैलगाडा ल्याए चढेर पारिसम्म जानु पऱ्यो कि परेन ट्र्याक्टर चढ्यो भने जानुपऱ्यो कि परेन भनेपछि राजतन्त्रको यी यी गणतन्त्रका वर्तमान रूपमा भएका नेतृत्व त सकिएनै तिनैको परम्परा धानेर बसेको अब हेर्नु न मैले त आशै गरेको छुइनँ गगनजीले त्यसरी भाटा हाल्नु जट्टा संसद हुन्छ सेना पठाउनु लाग्थ्यो त्यहाँ चुक्नु भयो त्यसपछि अब अहिले गएर मूर्ति राजालाई ललकार गर्नु त्यो बासठी साल पूर्वेशटे राम राज संस्था लागेका अति विरोध गरेपछि पनि त्यसको मुनि मुनिरहस्य हुन्छ नि केपी ओली त अहिले त यो गणतन्त्रवादी हो भन्ने दस पार्टी मिलेर एक ल्याएको के कम खपिसक्नु भयो होला त ऊ त्यस्ता धुन्नकारी सत्ता बाहिर भन्नै नसक्ने अढाई अढाई वर्ष तपाईँ र म चाहिँ नि स सत्ता बाँडौँला भनेर चाहिँ नि माओवादी त्यत्रो सत्र हजारको हतहत गरेर त्यत्रो त्यत्रो अरू बाउको क्षति गरेर त्यत्रो नयाँ नेपाल बनाउँछु भनेर आएको प्रचण्डलाई लिएर आउँदा अढाई अढाई वर्ष बाँडौँला भन्दा एक दिन पनि नदिएर पार्टी फुटाउन सक्ने त्यो धुन्नकारी चाहिँ कुरोमा बसेर आउला लाग्दैन तपाईँहरूलाई तर केपी ओलीले प्रतित्पादक खेल खेले केपी ओली फसे एमाले सके भनेर हो समाजमा सिद्धि एउटा युगमा एउटा मान्छे दस वर्ष बिस वर्ष तिस वर्ष पो टिक्रिन्छ तु उही मात्रै तपाईँको हरेक चाहिँ नि म म म त तपाईँको बिस वर्षको हुँदा नि केपी नै ने नेता म बाहुन्न वर्षलाई हुँदै केपीको के चल्छ हामी त अब उमेरले समयले लगानीले मेहनतले भोगेर देखेर हामी पनि देश चलाउनु भइसक्यो सक्ने भइसक्यो नि अब त अहिले रहेका तिनवटा पार्टीमा रहेका नेतृत्व अरू जन्मेका नेतृत्व केपी ओली भन्दा के हामी तपाईँहरूलाई यो देशको नेतृत्व नसक्ने लिन नसक्ने भिजन नभएको कमिटमेन्ट नभएको मान्छे लाग्छ हामी त निष्ठा र इमानमा बसेर नेपाली जनताको राजनीति गरेर बसेको मान्छे त्यसैले अब गणतन्त्र राजतन्त्रको दुकानबाट नेपाली जनता अल्माउने होइन देश डुब्नै आँट्यो त्यो जहाजलाई तपाईँको एउटा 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 जहाज चाहिँ एउटा डुङ्ग्न अगाडि गइरहेको छ चा, तपाईँले चाहिँ असाध्यै घृणा गर्ने तपाईँको दुश्मनै भएको मान्छे पनि छ तर तपाईँको जाज डुब्नु लाग्यो तपाईँ मर्ने हुनुभयो भने त्यो मान्छे चाहिँ तपाईँको बचाउन सक्ने छ त्यो जहाजलाई भने मलाई बचाऊ मलाई बचाऊ भने त्यो मान्छे गरेर बचाइदिनु पऱ्यो कि परेन भने हामी त यो नेपाली जनताको डुब्ने लागेको जाजलाई बचाइदिने जो हुन्छ त्यसलाई त्यो लिन्छौँ कोही यो राजा व्यवस्थालाई संशोधन गरेर परिमार्जन गरेर गलतलाई सच्याएर अगाडि बढ्न त त द डे रिता खनाहरू जस्ता मान्छेले पार्टी छोडेर जाँदा एकपटक गगन थापाहरू जस्ता मान्छेले चाहिँ ए तपाईँ किन जाँदै हुन्छ भनेर गएका साथीहरूले उहाँहरू जस्तो मान्छे जानुभयो भन्दाखेरि उहाँहरूले कानमा तेल आएर बस्नुभयो त्यो म जस्ता हरेक धेरै रिताहरू हिँडेँ जगनाथ पौडेलहरू हिँडेँ होइन त्यसपछि गएर एमालेमा पनि त्यो छ माओवादीमा पनि त्यो छ गएका तावान मान्छेहरू त ता उहाँहरूलाई प्रतिस्पर्धिक हिँडे हुने जस्तो लाग्थ्यो हो त्यसपछि आज समय प्रकान्तले उहाँहरूले यति भ्रष्टाचार गरेपछि हिजो कि दुर्गा परसाईले माओवादी भएरै छ महिना जेल खाएन र अनि त्यसपछि उनी फेरि एमाले भएन उनी गणतन्त्रवादी सुन्नु म आउँदैछु गणतन्त्रवादी होला भने कहिले लागेको थियो तपाईँहरूलाई एउटा विवादस्पद एउटा आठ कक्षा पढेको मकैबारीमा काहीँले काहीँले जन्मा छोरा हो भनेर चाहिँ अलिक भट्टर टट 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 सभ्य असभ्य जमित कुरा बोल्यायो भने तपाईँहरूलाई दुर्गा प्रसाद असह्य लागिरहेछ तर विश्लेषण गर्दाखेरि तुलना गर्नुपर्छ सत्र हजार मान्छे मारेका हजारौँ व्यक्तिलाई विस्थापित गरेका हजारौँ आज पनि अङ्गभङ्ग भएका छन् कतिका सिन्दुर पुस्के फेरि पति फर्केर आउँछ फेरि बाउ फर्केर आउँछ तर सरकारले अराजकको पढ्नुहोस् न ती चाहिँ गणतन्त्रवादी रे मान्छे मारेर तपाईँको चाहिँ नि एउटा व्यक्तिलाई खुट्टामा हानेपछि त्यसपछि घुँडामा त्यसपछि पेटमा हान्दै हान्दै श्रीमती छोराछोरी राखेर हत्या विभत्स हत्या भएको छ माओवादी कालमा हो आज पनि तपाईँको अधिकारी परिवारको लास अहिले पनि तपाईँको हस्पिटलमा छ भने हिजो त्यस्तो विवत्स हत्या गराएर एउटा नेपालीलाई को खाइरहेको एउटा आफ्नो श्रीमान बसे श्रीमतीसँग बसेर खाइरहेको व्यक्तिलाई घरबाट श्रीमतीलाई उठेर श्रीमतीलाई नै बत्ती बालन लगाएर उसकै अगाडि किला ठोकी ठोकी मारेको तिनवटा शहीदको अनावरण गर्न म चाहिँ गोर्खाको स्वरपानीमा पुगेको छु लक्ष्मी कोइराला लगायत लक्ष्मी कोइरालाको लगायतका उनका उनका पति लगायतका तिनजना बाइस चौबिस तिस वर्षका विधवा महिलाहरूले ब्याङ्कबाट सहकारीबाट ऋण लिएर चार चार लाखमा शहीदको चाहिँ नि तपाईँको अनावरण ऊ बनाएका प्रतिमा बनाएका एक त त्यो श्रीमान घुम्दाखेरिको पीडा आर्थिक बोझ त्यहाँ माथि श्री मया श्रीमानको प्रतिमा बनाउनुको लागि ब्याङ ब्याङ्कमार इन्डियन के को राम्रो बें, परिवार माया लाग मा लाग्छ गर्न मन लाग्छ नि भने त्यो ठाउँमा पुर्याएर यी यी चाहिँ अराजक नहुने यी गणतन्त्रवादी हुने तपाईँको पढाइको कुरा गर्छन् केपिओली कति पढाए उनी पनि अर्कै छ दस कजा पढेकै आउँछ सारा देशका विद्वानले गरेर उनीसँग हुँडा टेके होइन आसम गिरिजा प्रसादको बेला कति पढे उनलाई पनि बि बिपि हल्दार यस्तै गरी जति बेला गिरिजा प्रसादले आन्दोलनको नेतृत्व गर्नुभएको थियो अरे त्यो काङ्ग्रेसको मन लाग्छ हलदार गिरिजा प्रसाद हलदार भनेको गिरिजाप्रसादले यो देशका कति प्रबुद्ध वर्ग मान्छे वर्गलाई लिएर हिँडे राज संस्था नै ठेगाना लगाउन गिरिजाप्रसाद तातेरै भाव नि अन्तिम त हो भने के गौतम बुद्धले कति पढ्नुभएको थियो कसैसँग सर्टिफिकेट छ दार्शनिक सुकरातले कति पढ्नुभएको थियो तपाईँको नि स्वयं वेद व्यासले कति पढ्नु भएको थियो कसले आएर बताइदिने यहाँ मोहम्मद मोहम्मद पैगम्बरले कति पढ्नु भएको थियो पृथ्वीनारायणले कति पढ्नु भएको थियो बहादुर शाहले प्रति जङ्गबादले कति के शासक हो पढ्नुपर्छ जन्मिँदै भगवानले भन्दा माथिको ब्रह्मज्ञान दिएर पठाएको हुन्छ त्यो ब्रग्गलाई जनताका पक्षमा निष्ठाका पक्षमा तपाईँका सत्य र धर्मका पक्षमा प्रयोग गर्ने कि गलत पछि पो लाग्ने विवेक र नियतले मात्रै चल्ने रहेछ भने देखिएन भएका पिएचडी भएका मान्छेहरू बाबुराम भट्टराई पिएचडी गरेर नेपालमा चाहिँ के अरे फर्स्ट गरेका मान्छे होइनन् तर उनी उनको पालामा चाहिँ नि भ्रष्टाचार भएन तर दुर्गा भाषा त दुर्गा भाषाको पछाडि नलाग्नुहोस् न तपाईँ भाषा के मान्छे मार्नु भन्दा त

उनले उनको घरमा दुइटा नेतालाई मिलाएर भात खुवाउँदाखेरि बजारमा मार्सी चामल भन्यो उनी विवादास्पद भए उनको विरुद्धमा नाराबाजी भयो उनको हस्पिटलमा अट्याक भयो उनले नेपाल छोडेर भाग्नु पर्यो तर त्यसपछि तपाईँको ओलीलाई फेरि थापामा एउटा कार्यक्रम तिन दिनसम्म प्रत्यक्ष प्रसारण गरेर बिएनसी हस्पिटल लग्यो तपाईँले त्यो बिर्सिनु बिएनसीहरूलाई तिन दिन लाग्दाखेरि वा दुर्गा भए दुई अरब रुपियाँ खर्च गरेर भक्तपुरमा तरकारी पसल खोले त्यहाँ हजारौँ व्यक्ति जम्मा केपी ओली प्रमुख दिव जाँदा आज भिन्डो आउँछु भने महेश बस्ने त नै केपियू के अरे प्रच के अरे दुर्गा प्रसाई जस्ता व्यवसाय पनि अब यो देशका राजनीतिमा आए अब देश बनाउनु उहाँको अमूल्य भूमिका हुन्छ महेशजीले पनि बोल्नुभयो है त भने एमालेलाई दिउन्जेल उनलाई पृष्ठपोषण गरुन्जेल दुर्गा प्रसाई एमालेका नि वा वा भए न्द्रले पैसा अकुत राखेका छन् भनेर बोल्ने यिनै हुन् आज राजा चाहियो भन्ने यिनै छन् हिजो केपिओलाई हजुरबा भन्ने यिनै हुन् प्रचण्ड मरेपछि क्रिया गर्छु मेरो बाबु मरिनी गर्दैन भन्ने पनि यिनै हुन् विगत हेर्दा तन्त्रहरूको पनि बहस हुनुपर्छ गणतन्त्र लोकतन्त्र जनताले चाहेको के हो कि तन्त्र चाहेको जनताले तन्त्र चाहेको हो कि सुशासन र समृद्धि चाहेको हो त्यहाँ जानु पर्यो म भन्छु एउटा त्यो जानु पर्यो अर्को तपाईँले चाहिँ अहिले विवाद स्थिरता भन्नुभयो

मैले के कुरा हो मेरो अभिव्यक्ति मैले दिने हो त्यसपछि म तपाईँलाई भन्छु नेपाली काङ्ग्रेस त संवैधानिक राजतन्त्र स्वीकारेको बेला म काङ्ग्रेस भा म काङ्ग्रेसभन्दा विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको नेपाली काङ्ग्रेस र तो संविधानलाई त्यो नेपाली आन्तरिक विधानमा संवैधानिक राजतन्त्र छँदै म काङ्ग्रेस भा यिनले गणतन्त्र फाल्दा पनि गणतन्त्र चाहिँ ल्याउनु हुन्थ्यो अब कम्युनिस्टको चमेट अब काङ्ग्रेस पर्छ र लोकतन्त्र धरापमा पर्छ काङ्ग्रेसले भनेको लोकतन्त्र धरापमा पर्छ भनेर सोध्दै गर्दा हुन पनि आज काङ्ग्रेस सबै सिद्धान्त विधि विधान छोडेर कम्युनिस्ट गणमा त काङ्ग्रेसै भयो नि तपाईँको प्रचण्ड जे चाहन्छन् त्यहाँनिर त हुन राजावादी किन किन नपाउने शेर जबरजस्ती तपाईँ किन भाष्य निर्माण गरेर तपाईँको आज राजावादी हुने हो कि गणतन्त्रवादी हुने हो र केवल नाम

अनि दुर्गा प्रसाईको एजेन्डा छ मैले के त्यहाँ बोल्ने चाहिँ लाइभमा सुन्न आउनुहोस् अहिले तपाईँको प्रश्न चाहिँ के हो त्यो भन्नु एक घन्टा एक घन्टा आन्दोलन अलमल्यो कि दिदी कहाँनिर अलमल्यो भने नि जस्तो दुर्गा प्रसाईको एजेन्डा राज संस्था छ हिन्दू राष्ट्र छ अनि संघीयता खारेज छ बैङ्क तथा वित्तीय संस्थामाथिको कुरा छ अनि यहाँले जनताको लागि भनिरहेको अब दुर्गा प्रसाईको आन्दोलनमा उनले बोकिरहेका आन्दोलनमा धेरै हिजो लोकतन्त्रका लोकतन्त्रकामा रगत पसिना बिगाएका तपाईँको निर्वाचन परेका परिवार गुमाएका मान्छेहरू पनि त्यहाँ छन् हो त्यो मान्छे हिजो गए अब अब दुर्गा प्रसाईले हिजो एउटा आफ्नो एउटा निजी निजी प्रयासले त्यहाँसम्म ल्याए हिजो यो देशको थुप्रै चाहिँ अनगिन्ती अब तपाईँको दिव जीवनको पाँच दशक छ दशक चाहिँ लोकतन्त्र आन्दोलनलाई लागेका एउटा स्थापित समाजले नाम लिँदा पनि चिन्ने व्यक्तिहरूले हिजो प्रबुद्ध वर्गहरू झन्डै झन्डै पच्चिस तिसजनाले बोलेर हलभित्र पचास साठीजना व्यक्ति हामी थियौँ र समर्थन भएको छ हो अब हिजो हामी सबैले बोल्ने क्रममा बोलेका थियौँ दुर्गा प्रसाईले आफ्नो निजी प्रयासबाट आन्दोलन यहाँसम्म ल्याए उनले उट, आफ्नो एउटा मुद्दा राखे हो यहाँ जनताका मुद्दा उनले त एउटा ब्याङ्कबाट चाहिँ नि अन्याय व्यक्तिहरूको मात्रै मुद्दा पो हाँस त्यो बजारमा त थुप्रै जनताका मात्र थुप्रै मुद्दा छ भने अझै मुद्दाहरू पनि थपिन्छ उनले उठाएका मुद्दालाई संशोधन गर्नुपर्ने हदमा संशोधन तपाईँको चाहिँ नि थप्न थप्ने सहित हामी जान्छौँ भनेर जाँदा हामीले मैले त न दुर्गा प्रसाद भेटेर कुरा हो आन्दोलन सुन्नुहोस् न धार त जनताको आवश्यकतालाई र ए गणतन्त्रका महानायकहरूले अख्तियार गर्ने रणनीतिलाई हेरेर मात्रै जनताको साथ भएको हो कि बल्खुको जनता त्यस कारण आएको हो अब यहाँहरूले प्रवेश गरेर भित्र मुद्दा नै परिवर्तनले भएको रहेछ भन्ने कुरा हामी पनि हेर्दैछौँ विदेशबाट ल तपाईँको आन्दोलनलाई मेरो समर्थन त दुर्गाजी भनेर आउनुला हो र हामी त यहीँ बसेर राजनीति गरेर उहाँ त अझैसम्म व्यवसायी पनि हुन्थ्यो हामीले त्योभन्दा पनि सेफ ल्यान्डिङ चाहिँ के हो मुद्दा सेफ सेफ ल्यान्डिङ ल्यान्डिङ यी गणतन्त्रका नायकहरू यिनले तत्कालै तपाईँले भने जस्तै कुनै पनि व्यवस्था विरोधी हुँदैन कार्यान्वयन गर्ने नेतृत्व विरोधी हुन्छ भन्ने कुरामा यथालाई समर्थन गर्दै म पनि त्यस्तै होस् एउटा एकपक्षत्व पनि होस् भन्ने चाहेको मान्छे हो भने गगन थापा र तपाईँको चाहिने पूर्वमा योगेश भट्टराई लगायतका व्यक्तिहरूले बासट्टी अगाडिको दम्बमा बोल्ने होइन उहाँहरूले जनताको आक्रोश आफ्नो पार्टीबाट बाहिरका व्यक्तित्वहरू सबै कुरालाई र अहिले जनताको कुरालाई प्रतित्व गरेर एउटा झिल्कोले खरानी बनाउँछ हिजो गिरिजाप्रसाद कोइरालाले दुई मान्छे लिएर रा, रा। तपाईँको रत्नपार अगाडि बसेर राजतन्त्र वर्ता भयो भने म गणतन्त्रमा जान सक्छु राजा स्थायी वैर्गन गरिदिन्छु नि भन्दा म त्यति थिएँ यो दुई सयजना मान्छे बोकेर राजाले के स्थापित गर्यो लाखौँ त उनकै सेना छन् अहिले भुटुटु भुट दियो भने अरे सिक्दिन्छ ल्यायो बुढा जस्तो लागेको थियो तर आन्दोलनले उभार लियो राजा स्थायी बन्थ्यो त्यस कारण हामी त्यही आन्दोलन देखेर आएको मान्छे हो क्या बुझ्नु भएन आन्दोलन हिजो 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 जनआन्दोलन हुँदै गर्दाखेरि पनि गिरिजाप्रसाद कोइलाले एकैचोटि गणतन्त्र माग्यो हुन् र राजा अब चाहिँदैन भनेर कति बेला पुगेका त्यस केस्ट कारण त्यस्तै हुन्छ आन्दोलनले उभार चाहिँ परिवर्तन यसको चा। डेस्टिनेसन छ यसको डेस्टिनेसन भनेको यिनले वर्तमान नेपाली जनतालाई बोक्नै नसक्ने प्रदेश एक खरब सत्तरी अरब जनताले किन बोक्ने प्रदेश तत्काल खारेज राष्ट्रियसभाको औचित्य छैन टाइसुट लगाएर यत्रो यत्रो फुली लगाएर अमेरिकन एम्बेसी तपाईँको विभिन्न एम्बेसीमा भोज खान यसो राष्ट्रपतिका कार्यक्रम भयो भने ओ राष्ट्रपति कहाँ बोलाएको छ भने भोज खान जान यसो कुनै मन्त्रालय सन्तालय जाँदाखेरि सिंहदरबार छिर्दाखेरि उहाँ त मान्य जीवन र यसो कार्ड देखा छिर्न यसो नमस्कार गर्न गाउँघरतिर जाँदा मान्य हुनुभन्दा बाहेक यिनको केही काम छैन त्यो राष्ट्रिय सभाको औचित्य छैन किन राज्यको राज्यको चाहिँ नि दोन होइन त्यो समानुपातिक समानुपातिक व्यापारीलाई बेच्ले मन परेका व्यक्तिलाई भर्ती गर्ने भन्दा बाहेक समानुपातिको काम छैन त्यसले अस्थिर पनि बनायो राज्य प्रणालीलाई सरकार बनाउनलाई त्यसको खारेज गरेर प्रत्यक्ष निर्वाचनमा पनि तपाईँको एक सय पैँसठी सिट पनि चाहिँ यति सानो देशमा सानो सतै असीजनाको बनाएर प्रत्यक्ष निर्वाचनबाट जितेर आएका जनतालाई चुनावबाट जितेर आएका मान्छे मात्रै समावेशिता पनि त्यहीँ गरेर ल जाने हो र संविधानमा भएका अन्य के त्रुटि छ भनेर त्यो त्रुटिलाई चाहिँ नि सोध गरेर ल आउनुहोस् न त पर्छ भने हिजो हिजो हिँडो जे पनि राष्ट्रिय सरकार भन्थ्यो नि त होइन ल आउनुहोस् तपाईँहरू पनि यही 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 मुलुकका हो यही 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 समाजमा गणतन्त्रका नाममा भए पनि राजतन्त्रका नाममा भए पनि लोकतन्त्र नाममा भए पनि यी रगत पसिना बगाएका व्यक्तिहरू थर्ड फोरबाट झर्या कोही पनि होइन फको यी हो ल आउनुहोस् भन्ने उदारता देखाएर लचकता देखाउने हो कि तैने यिनका यिनका भरौटे नेपाल पनि छोडेर विदेश विदेशमा भाँडा मान्नेहरूले हामीले गरेका पोस्टमा व्रता भयो भने सत्र हजार मान्छे मारेर ल्याएको गणतन्त्रमा वर्तले कोच्ने पनि हो ढाड मात्ने पनि हो पेल्दै सरकारमा ल्याएनै अगाडि सत्र हजार मान्छे मारेर ल्याए त अरू मान्छे अरू मान्छे मार्न अरू मान्छेलाई त धान्न द्या हो नेपाली जनताले त्यो अधिकार तपाईँ स्मरण गर्नुहोस् तपाईँ पनि लोकतन्त्रवादी मान्छे तपाईँको बासठी त्रिसवटीको आन्दोलनमा धेरै पर जान्न बासठी तिसवटाको आन्दोलनमा र तपाईँहरूको आइपुग्थ्यो त्यहाँ एउटा रातो घर थियो बल्खुबाट तपाईँको कालीमाटीबाट टेकोबाट यताबाटतिर तपाईँको सामाकोसीबाट तपाईँको गोङ्गुबाट महाराजगञ्जबाट बसुन्धराबाट चावेलबाट महारजगबाट तिनकुनेबाट कोटेश्वरबाट आफ्नो आफ्नो नेतृत्व गरेर जुलुस पुग्थ्यो हो अनि राजा टाढो एक किलोमिटर टाढा थियो भने एउटा जहाँ अब इन्स्टिट्युसन सातवटा दल हिजो तपाईँको सरकारमा छयालिस सालको सरकार पछाडिको तपाईँको छयालिसदेखि बासठीसम्म पटक पटक सरकारमा पुगेका यो देशमा तपाईँको एक सय चौध सिट चुनाव जितिसकेका दलहरू देशभरि कार्यकर्ता छन् अन्तर त्यस्ता दलहरूले सङ्गठित बनाएर गएको आन्दोलन जाँदा त राजाले सबै ठाउँ खुल्ला गरे त्यहाँ बसेर अलि अलि यसो काम थाप्यो भने बोलेकै सुनिन्थ्यो भने यी सत्र हजार मारेर हिजो नेपाली काङ्ग्रेसको पालामा पनि चाहिँ नि लामो छ सात दशकको इतिहास छ नि त त्यत्रो इतिहास आयो लोकतन्त्रले एउटा जा अब यिनले भनेकै भाषामा एउटा व्यापारी एउटा ठग यिनले भनेकै भाषामा एउटा केही पनि होइन सामान्य मान्छे आफ्नो ब्याङ्कको ऋण तिर्नपर्छ भनेर चाहिँ नि आन्दोलन उठाएर हिँडेको भन्या व्यक्तिले आन्दोलन गर्दा तिन कुनैबाट लखटेर काठमाडौँको कुनै नाकामा नदिएर बल्खु पुर्याए दोस्रो दिन तिन कुनैमा कार्यक्रम गर्छु भन्दाखेरि हजारौँ प्रहरी तपाईँको परिचालन म जाँदाखेरि मलाई दस ठाउँमा फुर्सोतफुस गरियो ठिक्कर गणतन्त्रको खिल्ली उडाए भनेर म फर्केर आएर मैले स्टेटस लेखेँ तपाईँले नै हेर्नुभयो होला मेरो हो, हो। तेस्रो दिन सिफलमा यिनीहरूले दे काठमाडौँको सबै ठाउँमा कार्यक्रम गर्न पनि दिएको छैन भइरहेका राजा राजतन्त्रकै मुद्दा उठाइरहेका थिए दुर्गा प्रसाईले राजा चाहनेलाई त राम्रै भएको थियो त अनि त्यो राजालाई बोकेर झापा लगेर लुवाई दुर्गा प्रसाईको पछिमा राजा छैन भने देखाउन गऱ्यो त भने यतिसम्मको कुकृत्य यिनीहरू गर्दैछन् जति आजसम्मको संसारको इतिहासमा आन्दोलनले एउटा उभार त्यति बेला ल्याउँछ जब सत्तामा भने शासक जहिले पनि निरङ्कुश भएको छ

हामी सरकारमा आएपछि तपाईँहरूको मागलाई सम्बोधन गरिदिन्छौँ तपाईँहरूका मागहरू गर के के हुन् त्यसको पनि हस्ताक्षर ठुल्ठुला नेताहरूले त्रिपक्षीय हस्ताक्षर गरेर राष्ट्र ब्याङ्कको ढुकुटी लुटेपछि आन्दोलन तातै होइन र म भन्न सक्छु जनताको मुद्दालाई बोकेर जाँदा जनता कति सडकमा आउँछन् हामीले कति जनतालाई

तुब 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 तुदू। तुदू। मात्र उन्नाइस दिनमा टुङ्ग्यो त्यो आन्दोलनका लागि कति तयारी भयो देश कति दौडा भयो कति मिटिङ भयो तर त्यति बेला त दलहरू थिए दलहरूका भातृ संस्था थिए जिल्ला जिल्लामा यिनीहरूका सङ्गठन थिए आज एउटा दुर्गा प्रसाद एउटा दुर्गा प्रसाद अस्ति देख्नु भएको थियो नि तपाईँलाई लागेको थियो रिता खनाल चाहिने टाढो एकबद्ध गर्छ भनेर तपाईँलाई लागेको थियो सरले गर्छ तपाईँलाई लागेको थियो ध्रुवला द्रुलाश्रेटले गर्छ हेर्दै आउनुहोस् न अब कति रिता खनालहरू यिनले जेल खाली गर्नुपर्छ भोलि दस हजार मान्छेले अस्ति केही नभए पनि बल्कमा यिनले पाँच हजार आउँदैन भन्थे पचास हजार बढी मान्छे आशावादी हुनुहुन्छ आन्दोलन सफल एउटा आशावादी छु म आफ्नो नेतृत्वमा विश्वास गरेर हिँडेर जनतालाई एउटा एजेन्डा थियो एउटा पाउने तपाईँलाई अघि मैले छुट्यो मैले जहिले पनि छुटिरहेको छ यो कुरा म छुट्दैन तपाईँको दुर्गा प्रसाईको आन्दोलनमा आएका महिलाहरूलाई अर्धनग्न अवस्थामा चाहिँ महिलाहरू लखटियो हो चाहे जेसीको जसको आन्दोलन होस् न नेपालमा तिन चारवटा दलका त ठुल्ठुला महिला सङ्घहरू छन् नि ए जे भए पनि त्यो म नाङ्गिनु र त्यो आमा नाङ्गिनुमा के फरक छ त्यसरी महिला नङ्ग्नु बोले यिनीहरूले कसका लागि यिनीका सङ्गठन भन्नुहोस् त यी कुरामा तमाम महिलाहरूलाई तपाईँ सुति राएर अर्थनग्न अवस्थामा सुविधा कुनै राति गुण्डाले बाहिर निकाल्यो भने तपाईँलाई कस्तो हुन्छ ती आमाहरूको विरुद्ध निक्लिन निस्किने कैयौँ चाहिँ आज ब्याङ्कबाट बिस लाख ऋण लिएको मान्छेले चाहिँ बिस लाख कर्जा तिरिसक्यो लोन तिरिसक्यो ब्याज तिरिसक्यो त्योबाट मुक्त नभएर त्यो मान्छे आत्महत्या गरेर मऱ्यो मऱ्यो मर्ने क्रम जारी छ डिप्रेसनमा गएँ झुन्डेर मरे जलेर मरेँ हो तर नेपालमा ब्याङ्क खोलेर यिनै नेतासँग सेटिङ गरेर इन लाइक पर्सेन्टेज दिएर अनि त्यो पैसाबाट अझ विशेष गरी मारवाडी समुदायकोमा रहेका केही व्यापारीको बढी छ चा, अरू पनि छन् अनि त्यसपछि अहिले पनि ग्लोबल आइएमईले सबैभन्दा बढी ट्याक्स दियो अरूको त त्यो पनि दिएको छैन अनि त्यो ब्याङ्कबाट तपाईँको चाहिँ नि ती ब्याङ्क चलाउनेको स्कुल पनि छ तिनका हस्पिटल पनि छ मल्टिपल क्या बुझ्नुभएन अनि तिनले चाहिँ पहिला पनि द त त दस करोड रुपियाँको जाने जमिन देखाएर दस अरब निकालेका छन् त्यो त आइएमबी ब्याङ्कको एनएमबी ब्याङ्कको पवन गोयालको देखेकै छ हो कहीन हो त्यो त्यो सानो सेटिङले भएको छ त अनि त्यसपछि तपाईँको त्यसरी लोन लिएका छन् अब त्यो लोनले लिलाम गरेर के हुने अरब दस अरब खान्छ दस करोड गरेर केही हुन्छ अनि त्यसपछि तपाईँले राज्यलाई चाहिँ तिर्नुपर्ने ब्याज तिर्न नपर्ने कर तिर्न नपर्ने बिस अरब त तपाईँको चाहिँ नि फ्याक्ट्रीहरूलाई तिर्नु फ्याक्ट्रीहरूले तिर्नुपर्ने विद्युतको कर छ कुल मालले उठाउनु लाग्दा प्रधानमन्त्री पुष्पकमलले रोके दुई अरब त हेर्नुको रे तपाईँको चाहिँ शिवम सिमेन्टकै छ भने यसरी राज्यले राज्यका ठुला भएका उद्योगपतिहरूले चाहिँ कर तिर्न नपर्ने हेर्नुहोस् भ्याड तिर्न नपर्ने अनि सेटिङमा ब्याङ्गल ब्याङ्कबाट लिने अनि एउटा नेपाली चाहिँ यिनै निकम्मा हार्ने निकम्बामा बनाएर व्यवसाय नै चलेन व्यापारी चलेन बिस लाख रुपियाँ लिएर ऊ दिवालिया हुन लाग्यो ऊ मर लाग्यो कसैको बाउ बित्ने भयो कसैको आमा बित्ने भयो ए बाबा त्यसलाई बिस लाखको ठाउँमा दस लाख बिस लाख त मुद्दा पो उठायो त दस लाख गरौँ न त पन्ध्र लाख गरौँ त ब्याज तरिका घटाउनु पाउनुहोस् न घटाउनु त भन्ने सम्ममा यी भ्रष्टहरू नगएर पैसा तिर्नु पर्दैन ब्याङ्कको यिनी कटौरी थापेर हामीलाई यति अरब ऋण होइन हामीलाई चाहिँ नि देऊ खान देऊ भनेर यिनी विदेशमा ऋण माग्नु हिँड्ने यिनी नेपाली जनताको लासमाथिको कर र ट्याक्सबाट भ्रष्टाचार गर्ने यिनीहरू अनि व्यापारीहरू त्यो पैसा कुम्ल्याएर नेपाल छ तपाईँ एनसिएलको अरबौँ रुपियाँको कर राज्यलाई राज्यले लिनुपर्ने कर नलियो आफू कति करोड अरब राज्यलाई आउँदै करोड यिनीहरू खान्छन् खाएर यिनीहरू बचाउने अनि एउटा चाहिँ नि तपाईँको सामान्य नागरिकको दस लाख बिस लाख रुपियाँ चाहिँ नि मिना गऱ्यो भन्दा ब्याङ्क तिर्नु पर्दैन भन्ने भाषा निर्माण गर्ने अनि आफू त्योभन्दा अराजवादी हिजो टाउको काटेर कुनै कुनैको ढकाल बिमली मारेर आएका जेल परेका केपी ओली चाहिँ गणतन्त्रवादी हुने अनि दुर्गा प्रसाई मात्रै दुर्गा दुर्गापुरको विगत हन्ड्रेड पर्सेन्ट ठिक थियो सही छ म म जान चाहन्न तर तुलना गर्ने पात्रहरूमा सब मात्रै तुलना गरेको हो क्या उमेशजी अब र पाउनुहोस् अन्तमा म त अब अन्तमा जान्छु मलाई धेरै नलिनुहोस् अन्तमा यो आन्दोलनमा गणतन्त्रवादीहरूले व्यवस्थाले फरक पर्दैन नेतृत्व गरेले फरक पर्छ भन्ने लागेको हुने यी तिनवटा दलमा रहेका नेता र यिनका यस्ता परम्परा धान्ने किसिमले बासठी साल पूर्व गर्ने भाषण गरेर अब हुँदैन साँच्चै यिनले गणतन्त्र बनता सचिव हुन्न त ल ठिकै छ त रिताखानाहरू जस्ता मान्छे रातोमा लाएर खिल्ली उडाउने होइन नि त तपाईँहरू तपाईँहरू जस्ता मान्छेले चाहिँ नि यही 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 संविधानमा लाउनुहोस् के के त्रुटि छ लाउनु सुधार तत्काल सम्भव तत्काल सुधार गर्नुहोस् न म त म त राजाको मुद्दा अहिले छोडिहाल्छु नि त राजा बोकेकै छैन नि म त दुर्गा प्रसाको जायज आन्दोलन होइन भने यिनले यसरी लखटे भने यिनी हजारवटा सेतो हात्यो हजारवटा राजा भन्दा एउटा सिम्बोलिक नेपाली जनतामा सर्वसत्ता राखेको राजा तपाईँको जनआन्दोलन स्थापित गर्छ भन्ने मुडमा हो हामी त कुरा भइहाल्यो नि <laughs> राष्ट्र संस्था आयो भने आपत्ति छैन राष्ट्र संस्था बोक्नु पर्यो भने आपत्ति छैन यी राजा बोक्नु अब यसले यिनी नेपाली ने जनताले बोक्दैन ने ने तपाईँको प्रदेश खारेज गर्दैनन् राष्ट्रिय सभाको बारेमा सोच्दैन तपाईँको चाहिँ नि समानुपातिक हटाउँदैन भ्रष्टाचार भएका चाहिँ नि दर्जनौ हरेक पार्टीलाई चाहिँ दर्जनौ चाहिँ नि ओम्नी यति काण्डै काण्ड कसैलाई क्यान्टोनमेन्टको काण्ड कसैलाई चाहिँ नि हाउडा लौडा दुनियाँ काण्ड यी कुनै काण्डका छानबिन हुन्नन् सबै भ्रष्टाचार मिलीभगतमा मिली भगतमा बाध्य भएर भएर नेपाली जता जान्छन् के त्यो बाटोमा तिमीहरू पुऱ्याउने कि सचिने भन्ने मोडमा अवस्थामा हो आजको दिनसम्म हामी चेतना भयो चेतना होइन भने आन्दोलनले के रूप लिन्छ थाहा छैन म तमाम तपाईँको मिडिया सुन्नुभएका बुद्धिजीवी सचेत वर्ग कर्मचारी मजदुर शिक्षक किसान तपाईँको कलाकर्मी हरेक क्षेत्रमा बसेका व्यक्तिहरूलाई तपाईँ यदि यो देशमा भ्रष्टाचार व्यतित्तीय अराजकता र कुशासन अन्त गर्नुहुन्छ भने कसले नेतृत्व लिएको होइन हामीले नेतृत्व तपाईँ गणतन्त्रवादी हो भने हामीले नेतृत्व हामी जीवनको चार चार दशक लोक लडेको मान्छेहरू त्यहाँ होमिसकेका छौँ हामी हामीले नेतृत्वले जब हामी पनि मात्रै होइन आउनुहोस् यो आन्दोलनलाई यिनको मिलीभगतको भ्रष्टाचार र लुटतन्त्र समाप्त गरौँ अन्त गरौँ यहाँलाई अग्रिम शुभकामना पनि छ आन्दोलन तार्किक निष्कर्षमा पुगोस् जनताले सुख पाउन् फेरि अर्को आन्दोलन गर्न नपरोस् स्थायी समाधान होस् हाम्रो अपेक्षा त त्यही छ समय र संवादका लागि यहाँलाई धन्यवाद